हेलो फ्रेन्ड्स, तपाईलाई टेक्निकल कुरो युट्युब च्यानलमा स्वागत छ। आजको यस एपिसोडमा हामी क्यान र कुडको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ र धेरै समयको ग्यापपछि मैले तपाईहरुको लागि यो एउटा फ्रेश एपिसोड बनाएर आएको छु र अहिलेको यो हाम्रो लकडाउनको समयलाई सदुपयोग गरौँ र तपाईले यस लकडाउनको समयमा केही इंग्लिश ग्रामर रिलेटेड कुराहरू तपाईलाई त्यसको बारेमा नलेज पनि होस् र मलाई समय पास गर्न पनि एउटा सजिलो होस् भनेर मैले तपाईको लागि क्यान र कुडको सही प्रयोग कसरी गर्ने भन्ने एउटा नयाँ भिडियो एपिसोड लिएर आएको छु। विश्वास छ तपाईहरुलाई भिडियो मन पर्नेछ र आजको यस एपिसोडमा हामी क्यान र कुडको सही प्रयोग कसरी गर्ने, कस्तो कस्तो अवस्थामा क्यान र कुडको सही प्रयोग गरिन्छ, क्यान र कुड के हो, यसलाई हामीले एकदमै बेसिकबाट सजिलो तरिकाबाट कसरी बुझ्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाई पनि इंग्लिश सिक्दै हुनुहुन्छ अथवा चाहिँ सजिलो तरिकाबाट इंग्लिश बुझेर कसरी सिक्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो एपिसोड तपाईको लागि उपयोगी हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न पनि नबिर्सिनु होला, जसले गर्दा यस च्यानलमा अपलोड हुने नयाँ भिडियोको नोटिफिकेसन तपाईले आफ्नो मोबाइलमा सजिलै पाउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले हामीले क्यान र कुड के हो, यसलाई हामीले कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जान्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईलाई एकदमै सरल नेपाली भाषाबाट बुझाउन प्रयास गर्नेछु। त्यो कारणले मैले भनेको कुराहरू तपाई बुझ्दै जानु होला। सबैभन्दा फर्स्टमा तपाई के बुझ्नुहोस् भने क्यान र कुड भनेको मोडल भर्ब्स अर्थात् यसलाई हामी मोडल एक्जिलरी भर्ब्स पनि भन्छौँ र विभिन्न मोडल भर्ब्सहरू छन्, जस्तै विल, वुड, शैल, शुड, क्यान, कुड, मे, माइट, मस्ट लगायत विभिन्न मोडल एक्जिलरी भर्ब्सहरू छन्। त्यसलाई हामीले विस्तारमा हेर्नेछौँ र आजको यस एपिसोडमा हामी क्यान र कुडलाई सही तरिकाले कसरी प्रयोग गर्ने त्यसको बारेमा हेर्नेछौँ। सबैभन्दा फर्स्टमा हामीले मोडल भर्ब्स के हो त्यसको बारेमा पनि अलिकति म तपाईलाई बताउँछु। जस्तो कि हामीले कुनै पनि इन्टेन्सन, नेसेसिटी, प्रोबेबिलिटी, एबिलिटी लगायतका विभिन्न कुराहरू व्यक्त गर्नको लागि, विभिन्न मोडालिटीहरू एक्सप्रेस गर्नको लागि चाहिँ हामीले मोडल भर्ब्सहरू युज गर्छौँ। र सबैभन्दा फर्स्टमा हामीले क्यानको हामीले कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बुझ्नुपर्ने हुन्छ। क्यानको प्रयोग हामीले विभिन्न अवस्थामा गर्न सकिन्छ, जस्तै कुनै पनि क्षमता देखाउनको लागि अथवा कुनै पनि आदेश दिनको लागि, अनुमति, प्रस्ताव लगायत विभिन्न कुराहरुमा गर्न सकिन्छ। म तपाईलाई डिटेलमा जानकारी गराउने छु र हामीले कुडलाई चाहिँ क्यानको पास्ट फर्मको रूपमा चाहिँ कुडलाई बुझ्न सकिन्छ, अर्थात् कुड भनेको क्यानको पास्ट फर्म हो र क्यान र कुड यी दुवै मोडल भर्ब्सहरू भित्र पर्दछन्। विभिन्न मोडल भर्ब्सहरू छन्, ती भर्ब्सहरू मध्येको दुईटा महत्त्वपूर्ण मोडल भर्ब भनेको क्यान र कुड पनि हो है। क्यान र कुडलाई हामीले कुनै पनि क्षमता व्यक्त गर्न, आदेश दिन, अनुमति दिन, प्रस्ताव राख्न, इच्छा व्यक्त गर्न लगायत विभिन्न कन्डिसनहरुमा प्रयोग गर्छौं। ती सम्पूर्णको जानकारी म तपाईलाई दिनेछु। त्यसैले मैले भनेको कुरा ध्यान दिएर सुन्नु होला र भिडियोलाई सकेसम्म स्किप नगरिकन हेर्नु होला। त्यसैले तपाईले कस्तो अवस्थामा क्यानको प्रयोग गर्ने, कस्तोमा कुडको प्रयोग गर्ने भन्ने बारेमा कम्प्लिट नलेज पाउन सक्नुहुनेछ। र यति बुझ्नुभयो भने क्यानको नेपालीमा अर्थ हुन्छ सक्नु, अर्थात् सक्छु अथवा सक्छ, सक्नुहुन्छ, सक्छिन् जस्तो अर्थ चाहिँ क्यानले व्यक्त गर्दछ भने कुडको नेपाली अर्थ सक्थे, सक्थ्यो, सक्नुहुन्थ्यो है, सक्थिन् जस्तो यस्तो क्यानको पास्ट फर्मको रूपमा हामीले कुडलाई प्रयोग गर्छौं र सबै अवस्थामा क्यानको पास्ट फर्मको रूपमा मात्रै प्रयोग हुन्छ भन्ने हुँदैन। कुडको पनि आफ्नो नियम छ, कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा म सम्पूर्ण जानकारी गराउँछु। यसमा चाहिँ तपाई के बुझ्नुहोस् भने क्यानको नेपाली अर्थ सक्नु, सक्छु, सक्छिन्, सक्नुहुन्छ यस्तो खालको हुन्छ भने कुडको नेपाली अर्थ सक्थे, सक्थ्यो अथवा चाहिँ सक्थिन्, सक्नुहुन्थ्यो लगायतको हुन्छ। यति कुरा बुझ्नुभयो भने अब तपाईले मोडल भर्बको बारेमा तपाईले जानकारी छैन भने तपाईले के बुझ्नुहोस् भने मोडल भर्ब भनेको हेल्पिङ भर्बको एउटा स्पेशल टाइप हो है। हेल्पिङ भर्बको एउटा स्पेशल विशेष खालको एउटा हेल्पिङ भर्ब हो, जसले चाहिँ कुनै पनि एबिलिटी, प्रोबेबिलिटी, इन्टेन्सन, नेसेसिटी लगायत विभिन्न मोडालिटीहरू व्यक्त गर्नको लागि हामीले विभिन्न मोडल भर्ब्सहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यति कुरा बुझ्नुभयो भने अब सबैभन्दा फर्स्टमा चाहिँ हामीले क्यान र कुडको केही स्ट्रक्चरहरू हेरौँ, अर्थात् यसको तपाईले फर्मुला नै भन्न सक्नुहुन्छ र जसले गर्दा तपाईलाई कस्तो अवस्थामा क्यान अथवा कस्तो अवस्थामा कुड कसरी हामीले लेख्न सकिन्छ मिस्टेक नगरिकन त्यसको स्ट्रक्चर अथवा चाहिँ फर्मुलाको बारेमा म तपाईलाई फर्स्टमा जानकारी गराउँछु। सबभन्दा फर्स्टमा हामीले कुनै पनि क्यान प्रयोग गरेर हामीले कुनै पनि पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउने अथवा सकारात्मक अर्थात् अफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउने त्यो बुझ्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा सब्जेक्ट हुन्छ। सब्जेक्टमा कुनै पनि नाउन अथवा प्रोनाउन आउन सक्छ। ही, सी, इट, वी, राम, श्याम, हरि, गीता कुनै पनि नाउन अथवा प्रोनाउन आउन सक्छ। त्यसपछि क्यान प्रयोग हुन्छ र त्यसपछि क्यान पछाडि भी1 प्रयोग हुन्छ, जो चाहिँ मेन भर्बको रूपमा चाहिँ भी1 प्रयोग हुन्छ र त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट हुन सक्छ। र हामीले यो स्ट्रक्चरमा रहेर क्यानको
सेन्टेन्सहरु बनाउन सकिन्छ र कुडको पनि सेम हो। तपाईले यहाँनिर के बुझ्नुहोस्, फर्स्टमा क्यानको स्ट्रक्चर याद गर्नुभयो भने तपाईलाई कुडको स्ट्रक्चर अथवा कुडको फर्मुला याद गर्न कुनै पनि गाह्रो हुँदैन। जस्तो एउटा एक्जाम्पल म तपाईलाई भन्छु, आई क्यान ड्राइभ अ कार, मैले कार चलाउन सक्छु अथवा म कार चलाउन सक्छु है। यहाँनिर सब्जेक्टमा आई आयो, त्यसपछि क्यान आयो, V1 मा ड्राइभ आयो अनि अ कार चाहिँ अब्जेक्टको रूपमा आयो। यसरी हामीले यो स्ट्रक्चर याद गर्यो भने एकदमै सजिलो हुन्छ र नेगेटिभ सेन्टेन्स बनाउन केही पनि गाह्रो छैन। क्यानको पछाडि हामीले नट थप्यौं भने अटोमेटिक नेगेटिभ अर्थ त्यसले दिन्छ। जस्तै फर्स्टमा सब्जेक्ट अनि क्यानको पछाडि नट थप्नु भयो भने त्यसले क्यान नट अर्थात् यसलाई कन्ट्र्याक्सन फर्ममा तपाईले कान्ट पनि भन्न सक्नुहुन्छ र V1 अनि अब्जेक्ट यो तरिकाबाट तपाईले नेगेटिभ सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यसैगरी क्वेशन सोध्नको लागि फर्स्टमा क्यान, त्यसपछि सब्जेक्ट अनि V1 अनि अब्जेक्ट छ भने अब्जेक्ट राख्न सक्नुहुन्छ है। यो तपाईले पोजिटिभ सेन्टेन्स कसरी बनाउने यो फर्मुला याद गर्नुभयो भने क्वेशनको लागि केही पनि गाह्रो छैन। यो क्यानलाई तपाईले अगाडि राख्दिनुहोस्, अरु बाँकी सबै सेम हो। फर्स्टमा क्यान अनि सब्जेक्ट अनि V1 अनि अब्जेक्ट छ भने अब्जेक्ट। यो त भयो तीनटा केसहरु। जस्तो कि कहिलेकाहीँ हामीले WH क्वेशन अथवा WH वर्ड्सहरु युज गरेर पनि क्वेशन सोध्नु पर्ने हुन सक्छ। जस्तै कहिले, के, कहाँ, किन लगायतका क्वेशनहरु गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा हामीले व्हाट, वेयर, व्हेन लगायतका विभिन्न WH वर्ड्सहरु प्रयोग गर्न सक्छौं र त्यस्तो अवस्थामा केही पनि गाह्रो छैन। फर्स्टमा WH वर्ड्सहरु राख्नुहोस्, त्यसपछि यहाँनिर क्यान अनि सब्जेक्ट V1 अब्जेक्ट। तपाईले एउटा यो पोजिटिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुरा याद गर्नुभयो भने केही पनि गाह्रो छैन। यो स्ट्रक्चरहरु याद गर्नु होला, तपाईलाई बुझ्न अलिकति सजिलो हुन्छ। र यति बुझ्नु भयो भने अब तपाईले कुडको स्ट्रक्चर पनि म तपाईलाई देखाउँछु। केही पनि गाह्रो छैन। तपाईले यहाँनिर जहाँ हामीले क्यान प्रयोग गर्थ्यौं त्यहाँ तपाईले कुड राख्नु भयो भने कुडको स्ट्रक्चर बन्छ है। जस्तै पोजिटिभ सेन्टेन्स बनाउन फर्स्टमा सब्जेक्ट अनि कुड V1 अब्जेक्ट, अनि नेगेटिभ बनाउन कुडको पछाडि नट छ, अरु सबै सेम छ। र तपाईले यो क्यानको स्ट्रक्चर यो फर्मुला याद गर्नुभयो भने कुडको केही पनि गाह्रो छैन। क्यानको ठाउँमा कुड राख्नु भयो भने त्यसले स्वतः कुडको स्ट्रक्चर दिन्छ। यति कुरा फर्स्टमा तपाईले याद गर्नुभयो भने तपाईलाई यस पछाडीको कुराहरु बुझ्न एकदमै सजिलो हुन्छ। र अब म फर्स्टमा तपाईलाई क्यानको प्रयोग कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ, कस्तो कस्तो कन्डिसनहरुमा हामीले क्यानको प्रयोग गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन्छु र त्यसपछि म तपाईलाई कुडको प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन्छु। भिडियो चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। सबभन्दा फर्स्टमा हामीले क्यानको प्रयोग गर्न सक्ने कन्डिसन भनेको जस्तो कि प्रेजेन्ट एबिलिटी बताउनको लागि है। प्रेजेन्ट एबिलिटी जस्तो कि वर्तमान समयमा भएको कुनै पनि क्षमता, कुनै पनि क्यापासिटी एक्सप्रेस गर्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। जस्तै प्रेजेन्ट एबिलिटी वर्तमान क्षमता, क्यापासिटी, कुनै पनि व्यक्तिमा अथवा कुनै पनि पर्सनमा चाहिँ वर्तमान समयमा केही क्षमता छ है, उसको केही क्यापासिटी छ, त्यस्तो कुराहरु गर्नको लागि हामीले प्रेजेन्ट एबिलिटीको एक्सप्रेस गर्न हामीले क्यान प्रयोग गर्न सकिन्छ। एउटा उदाहरण हेर्नुहोस्, आई क्यान स्पिक फ्रेन्च, म फ्रेन्च बोल्न सक्छु। आई क्यान स्पिक फ्रेन्च, यहाँनिर म फ्रेन्च बोल्न सक्छु, जुन यो फ्रेन्च भन्ने ल्याङ्ग्वेज छ यो बोल्न सक्ने मेरो क्षमता हो नि हैन। आई क्यान स्पिक फ्रेन्च, म फ्रेन्च बोल्न सक्छु है। सबै व्यक्तिहरूले फ्रेन्च बोल्न सक्छन् भन्ने हुँदैन र सक्दैनन् पनि। त्यो कारणले यो ममा भएको एउटा क्षमता हो नि हो। यस्तो खालको क्षमताहरु, यस्तो क्यापासिटीहरु व्यक्त गर्नको लागि हामीले क्यान प्रयोग गर्नुपर्ने हुन्छ। प्रेजेन्ट एबिलिटी है। आई क्यान स्पिक फ्रेन्च, म फ्रेन्च बोल्न सक्छु। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, ही क्यान ड्राइभ अ कार, उ कार चलाउन सक्छ है। उ भन्ने कुनै पनि व्यक्ति हुन सक्छ, उसले चाहिँ कार चलाउन सक्छ रे, त्यो उसको क्षमता हो नि हैन। सबै व्यक्तिहरूले, सबै मान्छेहरूले कार चलाउन सक्छन् भन्ने हुँदैन नि। त्यो कारणले गर्दा कार चलाउन सक्ने उसको क्षमता हो, उसको क्यापासिटी हो, उसको एबिलिटी हो। यस्तो कुराहरु व्यक्त गर्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। एकदमै ध्यान दिनु होला। यो हाम्रो फर्स्ट कन्डिसन हो। कुनै पनि व्यक्तिको, कुनै पनि पर्सनको प्रेजेन्ट एबिलिटी वर्तमान समयमा उसको क्षमता के छ, उसको क्यापासिटी के छ, त्यो व्यक्त गर्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ है। गर्न सक्दैन भने तपाईले जस्तै म फ्रेन्च बोल्न सक्छुको ठाउँमा म फ्रेन्च बोल्न सक्दैन भन्नु पर्यो भने आई क्यान नट स्पिक फ्रेन्च अथवा आई कान्ट स्पिक फ्रेन्च पनि भन्न सक्नुहुन्छ। क्यानको पछाडि नट थप्नु भयो भने त्यो स्वतः नेगेटिभ अर्थ लाग्छ है। ही क्यान ड्राइभ अ कार, उ कार चलाउन सक्छ, उसले कार चलाउन सक्दैन भन्नु पर्यो भने ही क्यान नट ड्राइभ अ कार, उसले कार चलाउन सक्दैन। यसरी कुनै पनि व्यक्तिको प्रेजेन्ट एबिलिटी वर्तमान क्षमताको बारेमा कुरा गर्नको लागि, त्यसलाई जानकारी गराउनको लागि, त्यो बताउनको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। यो फर्स्ट केस। सेकेन्ड कन्डिसन भनेको कुनै पनि रिक्वेस्ट अथवा अर्डर्सको लागि है। कुनै पनि व्यक्तिलाई केही कुरा रिक्वेस्ट गर्नु पर्यो, अर्डर्स गर्नु पर्यो, एकदम इन्फर्मल तरिकाले है, एकदम यो चाहिँ एकदम इन्फर्मल तरिकाले, त्यस्तो अवस्थामा हामीले क्यान प्रयोग गर्न सकिन्छ। एउटा उदाहरण हेर्नुहोस्, क्यान यु टर्न अफ द टिभी, के तपाई टिभी बन्द गर्न सक्नुहुन्छ। यो एउटा रिक्वेस्ट हो नि हैन। त्यो टिभी चाहिँ तपाई बन्द गर्न सक्नुहुन्छ, यसरी चाहिँ रिक्वेस्ट गर्नु पर्यो। यो चाहिँ एकदम इन्फर्मल तरिकाले तपाईले कुनै पनि साथीभाइहरूलाई अथवा चाहिँ जे होस् आफूसँगको आफ्नो लेभलको कुनै पनि साथीभाइहरूसँग
रिक्वेस्ट गर्नको लागि कुरा गर्नको लागि तपाईले यसरी क्यान प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईले यो तरिकाले जस्तै आफूभन्दा सिनियर व्यक्ति अथवा एकदम पोलाइट वेमा रिक्वेस्ट गर्न चाहनुहुन्छ भने यसको ठाउँमा तपाईले कुड प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अहिले म कुडको प्रयोग कसरी गर्ने त्यसको बारेमा त्यतिखेर चाहिँ तपाईलाई जानकारी गराउँछु। अहिले के बुझ्नुहोस् भने कुनै पनि इन्फर्मल तरिकाले कुनै पनि व्यक्तिलाई रिक्वेस्ट गर्नु पर्यो भने, अर्डर्स दिनु पर्यो भने त्यस्तो अवस्थामा तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। क्यान यु टर्न अफ द टिभी? के तपाईँ टिभी बन्द गर्न सक्नुहुन्छ? अथवा चाहिँ के तिमी टिभी बन्द गर्न सक्छौ? यसरी चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, क्यान यु मेक अ कप अफ टी? है, के तपाईले एक कप चिया बनाउन सक्नुहुन्छ? अथवा के तिमीले एक कप चिया बनाउन सक्छौ? युको अर्थ तिमी, तपाईँ, हजुर जे पनि हुन्छ। त्यो कारणले हामीले कस्तो व्यक्तिलाई बोल्दैछौँ त्यो व्यक्तिले स्वतः बुझ्ने कुरा हो। त्यसैले हामीले यसमा धेरै कन्फ्युज हुनु पर्दैन। के तपाईले एक कप चिया बनाउन सक्नुहुन्छ? क्यान यु मेक अ कप अफ टी? यो पनि एउटा रिक्वेस्ट हो नि, हैन? बनाउन सक्नुहुन्छ अथवा रिक्वेस्ट बुझ्नुहोस् अथवा अर्डर बुझ्नुहोस्। तपाईले एउटा एक कप चिया बनाउन सक्नुहुन्छ भनेको एउटा रिक्वेस्ट हो नि। यो पनि इन्फर्मल रिक्वेस्ट है। एकदम हामीले कुनै पनि साथीभाइहरूलाई अथवा चाहिँ जे होस् आफूभन्दा जुनियर व्यक्तिहरूसँग कुरा गर्दाखेरि, आफ्नो लेभलको व्यक्तिहरूसँग कुरा गर्दाखेरि अथवा घर परिवारमा हामीले यसरी क्यान प्रयोग गर्न सकिन्छ। र यही कुरा तपाईले आफूभन्दा सिनियर व्यक्तिको लागि, आफूभन्दा माथिल्लो लेभलको व्यक्तिसँग गर्दै हुनुहुन्छ भने तपाईले क्यानको ठाउँमा कुड प्रयोग गर्नुपर्ने हुन्छ। त्यो म तपाईलाई एकछिन जानकारी गराउँछु। र यस्तो कुनै पनि रिक्वेस्ट र अर्डर, कुनै पनि व्यक्तिलाई कुनै पनि रिक्वेस्ट गर्नको लागि, अनुरोध गर्नको लागि अथवा चाहिँ आदेश दिनको लागि तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। यो सेकेन्ड कन्डिसन। अर्को थर्ड कन्डिसन भनेको हामीले जस्तै पर्मिसनको लागि है, कुनै पनि व्यक्तिसँग पर्मिसन माग्नको लागि इन्फर्मल वेमा चाहिँ पर्मिसन माग्नु पर्यो अथवा चाहिँ पर्मिसन दिनु पर्यो भने पनि हामीले क्यान प्रयोग गर्न सकिन्छ। पर्मिसन भनेको अनुमति है, अनुमति माग्नको लागि अथवा चाहिँ अनुमति दिनको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, क्यान आई युज योर पेन? के म तिम्रो कलम प्रयोग गर्न सक्छु? अथवा के म तपाईको कलम प्रयोग गर्न सक्छु? क्यान आई युज योर पेन? के म तिम्रो कलम प्रयोग गर्न सक्छु? है, यो के हो? पर्मिसन मागेको हो नि। म त्यो कलम प्रयोग गर्छु न भनेर एउटा पर्मिसन मागेको हो नि। त्यो पर्मिसन उसले दिन पनि सक्छ, नदिन पनि सक्छ है। तर यस्तो कुरा हामीले आफ्नो लेभलको साथीहरूसँग मात्र कुरा गर्दाखेरि क्यान प्रयोग गर्ने। आफूभन्दा सिनियर छ, माथिल्लो लेभलको छ, म्यानेजर छ अथवा चाहिँ माथिल्लो पोस्टको छ, आफूले रेस्पेक्ट गर्नुपर्ने व्यक्ति छ भने हामीले फर्मल वेमा चाहिँ पोलाइट रिक्वेस्टहरू गर्नुपर्छ, पोलाइट पर्मिसनहरू माग्नुपर्छ। त्यसको बारेमा म तपाईलाई अहिले जानकारी गराउँछु। र अहिले के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिसँग हामीले पर्मिसन माग्नको लागि अथवा पर्मिसन कुनै पनि व्यक्तिलाई दिनको लागि क्यान प्रयोग गर्न सकिन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, यु क्यान सिट हियर? तिमी यहाँ बस्न सक्छौ? यो के हो? एउटा पर्मिसन हो नि। यु क्यान सिट हियर? तिमी यहाँ बस्न सक्छौ है। सपोज यो मान्छेले अघि सोध्यो अरे है, अघि फर्स्टमा पर्मिसन मागेको थियो अरे, क्यान आई सिट हियर भनेर सोध्न सक्छ है उसले। क्यान आई सिट हियर? के म यहाँ बस्न सक्छु भनेर उसले सोधेको थियो। अब पर्मिसन दिनु पर्यो। यु क्यान सिट हियर? तिमी यहाँ बस्न सक्छौ। नर्मल्ली हामीले पर्मिसन माग्नको लागि सिनियर व्यक्ति छ, जे होस् आफूले रेस्पेक्ट गर्नुपर्ने व्यक्ति छ भने कुड प्रयोग हुन्छ क्यानको साटोमा। र हामीले पर्मिसन दिनको लागि चाहिँ नर्मल्ली क्यान प्रयोग हुन्छ। यस्तो अवस्थामा कुड प्रयोग हुँदैन। जस्तै तपाईले कुनै पनि व्यक्तिले तपाईसँग पर्मिसन माग्यो र तपाईले पर्मिसन दिनु पर्यो भने यु क्यान भनेर तपाईले भन्न सक्नुहुन्छ है। यु क्यान सिट हियर? तिमी यहाँ बस्न सक्छौ। यस्तो कुराको लागि कुनै पनि व्यक्तिसँग पर्मिसन, इन्फर्मल वेमा पर्मिसन माग्न अथवा पर्मिसन दिनको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। थर्ड कन्डिसन। र अर्को केस भनेको जस्तो कि अफर टु हेल्प। कुनै पनि व्यक्तिलाई, कुनै पनि पर्सनलाई चाहिँ हेल्प गर्छु, म सहयोग गर्छु भनेर अफर गर्नु पर्यो है। अफर भनेको प्रस्ताव। यस्तो कुनै पनि व्यक्तिलाई प्रस्ताव गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले क्यान प्रयोग गर्न सकिन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, क्यान आई क्यारी योर ब्याग? के म तिम्रो झोला बोक्न सक्छु? सपोज कुनै पनि एउटा व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ धेरै सामानहरू बोकिरहेको छ र उसलाई चाहिँ झोला अप्ठ्यारो भइरहेको छ भने त्यस्तो अवस्थामा म तिम्रो झोला बोकिदिन्छु न भनेर तपाईले प्रस्ताव राख्नुभयो, झोला बोक्ने एउटा प्रस्ताव राख्नुभयो, अफर गर्नुभयो भने यस्तो अवस्थामा पनि तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। क्यान आई क्यारी योर ब्याग? के म तिम्रो झोला बोक्न सक्छु? यसरी चाहिँ कुनै पनि व्यक्तिलाई हेल्पको लागि, अफर गर्नको लागि तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। एउटा एक्जाम्पल अर्को हेर्नुहोस्, क्यान आई हेल्प यु? के म तपाईलाई सहयोग गर्न सक्छु? है, यो पनि एउटा अफर हो नि। म तपाईलाई सहयोग गर्न सक्छु, के म तपाईलाई सहयोग गर्न सक्छु भनेर यसरी चाहिँ अफर गरेको हो नि, एउटा प्रस्ताव राखेको हो नि सहयोगको। यस्तो कुराहरू व्यक्त गर्न तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। यो भयो फोर्थ कन्डिसन। अर्को छ 5 नम्बरमा, जस्तो प्रेजेन्ट पोसिबिलिटी है। कुनै पनि कुराको प्रेजेन्ट पोसिबिलिटी व्यक्त गर्नको लागि, देखाउनको लागि, वर्तमान सम्भावना, अहिले वर्तमान समयमा कुनै पनि सम्भावना व्यक्त गर्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ है। जस्तो एउटा एक्जाम्पल हेर्नुहोस्, स्मोकिङ क्यान कज क्यान्सर? धुम्रपानले क्यान्सर हुन सक्छ, अर्थात् चुरोट पिउँदाखेरि चाहिँ क्यान्सर हुन सक्छ भन्नु पर्यो। यो एउटा सम्भावना हो नि, प्रेजेन्ट पोसिबिलिटी हो नि। तिमीले अहिले
चुरोट पियो भने त्यसले चाहिँ क्यान्सर गराउन सक्छ है भनेर एउटा चाहिँ पोसिबल कुराको 100% क्यान्सर हुन्छ भन्ने नै नहोला, तर चाहिँ एउटा पोसिबिलिटीको कुरा गर्यो नि हैन। पोसिबिलिटी भन्ने बित्तिकै 50-50 हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुराको बारेमा चाहिँ बुझ्नुपर्छ। स्मोकिङ क्यान कज क्यान्सर, धुम्रपानले क्यान्सर हुन सक्छ, यो एउटा प्रेजेन्ट पोसिबिलिटीको बारेमा जानकारी गराइरहेको छ। कुनै पनि यस्तो वर्तमान सम्भावनाको बारेमा कुरा गर्नको लागि पनि हामीले क्यान प्रयोग गर्न सकिन्छ। यसैगरी तपाईले अल्कोहल क्यान कज क्यान्सर पनि भन्न सक्नुहुन्छ है। मद्यपान अर्थात् रक्सी पिउँदाखेरि पनि क्यान्सर हुन सक्छ। यसरी चाहिँ तपाईले प्रेजेन्ट पोसिबिलिटीको बारेमा कुरा गर्न सक्नुहुन्छ र यी 5 वटा कन्डिसनमा तपाईले चाहिँ क्यान प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले बुझ्नुपर्ने के कुरा छ भने जस्तै कुनै पनि रिक्वेस्ट अथवा पर्मिसनको लागि एकदम इन्फर्मल वेमा रिक्वेस्ट गर्नु पर्यो, पर्मिसन गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले क्यान प्रयोग गर्न सक्नुहुन्छ। तर पोलाइट रिक्वेस्ट गर्नु पर्यो, एकदम फर्मल वेमा रिक्वेस्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा क्यानको साटोमा तपाईले कुड प्रयोग गर्नुपर्ने हुन्छ। अब म तपाईलाई कुडको प्रयोग कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउँछु। र सबभन्दा फर्स्ट केस भनेको पास्ट एबिलिटी। जस्तो कि हामीले कुडलाई चाहिँ क्यानको पास्ट फर्मको रूपमा प्रयोग गर्दाखेरि नर्मल्ली हाम्रो पास्ट एबिलिटी व्यक्त गर्नको लागि चाहिँ अथवा बितेको समयमा भएको कुनै पनि क्षमता, कुनै पनि क्यापासिटीको बारेमा जानकारी दिनको लागि चाहिँ प्रयोग गरिन्छ है। यही नै हाम्रो क्यानको पास्ट फर्म, त्यो कारणले हामीले चाहिँ क्यानको पास्ट फर्मको रूपमा कुड प्रयोग गर्न सकिन्छ भनेका हौँ। जस्तै क्यानले प्रेजेन्ट एबिलिटी, वर्तमान क्षमता देखाउँथे पनि कुडले चाहिँ पास्ट एबिलिटी, कुनै पनि बितेको समयमा पास्टमा भएको कुनै पनि क्षमता, कुनै पनि क्यापासिटी, एबिलिटीको बारेमा जानकारी दिनको लागि कुड प्रयोग हुन्छ। फर्स्ट कन्डिसन एउटा इक्जाम्पल हेर्नुहोस्। आई कुड रन व्हेन आई वाज यङ, म जवान हुँदा दौडन सक्थेँ, अथवा चाहिँ जब म जवान थिएँ म दौडन सक्थेँ। तपाईँ जसरी पनि वाक्य बुझ्न सक्नुहुन्छ, मेन कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। आई कुड रन व्हेन आई वाज यङ, म जवान हुँदा दौडन सक्थेँ, अथवा म तन्नेरी हुँदाखेरि दौडन सक्थेँ, अहिले चाहिँ बुढो भयो अरे। यो के भयो? यो जवान हुँदाको अथवा पास्ट समयको, बितेको समयको एउटा क्षमताको बारेमा, दौडन सक्ने एउटा क्षमताको बारेमा जानकारी गराएको छ नि। यस्तो कुराहरू व्यक्त गर्न हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। आई कुड रन व्हेन आई वाज यङ, म जवान हुँदा दौडन सक्थेँ, अथवा चाहिँ जब म जवान थिएँ त्यतिखेर चाहिँ म दौडन सक्थेँ, अहिले चाहिँ सक्दिनँ भन्ने कुरा चाहिँ व्यक्त गर्न हामीले कुड प्रयोग गर्न सकिन्छ है। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। माई फादर कुड प्ले द गिटार है। माई फादर कुड प्ले द गिटार, मेरो बुवाले गिटार बजाउन सक्नुहुन्थ्यो। कहिले? पास्टमा, बितेको समयमा। अहिले चाहिँ सक्नुहुन्न, बिर्सिनु भयो, प्र्याक्टिस छैन, अथवा चाहिँ गिटार बजाउन छोडेको धेरै वर्ष भइसक्यो, त्यो कारणले अहिले चाहिँ आउँदैन, तर पहिले चाहिँ गिटार बजाउन सक्नुहुन्थ्यो भन्ने यस्तो कुराहरू व्यक्त गर्न हामीले कुड प्रयोग गर्न सकिन्छ। कुनै पनि व्यक्तिको पास्ट एबिलिटी, बितेको समयको उसको कुनै पनि क्षमता व्यक्त गर्न हामीले कुड प्रयोग गर्न सकिन्छ। माई फादर कुड प्ले द गिटार व्हेन ही वाज यङ पनि भन्न सक्नुहुन्छ। मेरो बुवा तन्नेरी हुँदाखेरि अथवा जवान हुँदाखेरि गिटार बजाउन सक्नुहुन्थ्यो। यसरी चाहिँ तपाईँ व्यक्त गर्न सक्नुहुन्छ कुनै पनि व्यक्तिको पास्ट एबिलिटीको बारेमा कुरा गर्नको लागि कुड प्रयोग हुन्छ। फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन भनेको पोलाइट रिक्वेस्ट। कुनै पनि व्यक्तिलाई तपाईँले नम्र, एकदम भद्र भएर रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ है। एउटा इक्जाम्पल हेर्नुहोस्। कुड यु पास मी द बुक प्लिज, कृपया के मलाई किताब दिन सक्नुहुन्छ? यो एउटा एकदमै नम्र भएर गरेको एउटा रिक्वेस्ट हो नि। जस्तो कि तपाईँले के बुझ्नुहोस् भने यहाँनिर तपाईँले क्यान पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। तर क्यान प्रयोग गर्नुभयो भने त्यो इन्फर्मल रिक्वेस्ट हुन्छ। तपाईँले कुनै पनि आफू लेभलको व्यक्ति छ, आफ्नो साथीभाइहरू अथवा घर परिवारसँग कुरा गर्नको लागि क्यान प्रयोग गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम छैन। तर आफूभन्दा सिनियर व्यक्ति, रेस्पेक्ट गर्नुपर्ने व्यक्ति, जस्तै अफिसमा म्यानेजरभन्दा माथिल्लो लेभलको विभिन्न लेभलको व्यक्तिहरू हुनसक्छ, आफूभन्दा जस रेस्पेक्ट गर्नुपर्ने व्यक्ति छ भने त्यस्तो अवस्थामा तपाईँले रिक्वेस्ट गर्नको लागि अथवा पर्मिसन माग्नको लागि तपाईँले चाहिँ कुड प्रयोग गर्नुपर्छ। यति कुरा चाहिँ ख्याल गर्नु होला। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। कुड यु ओपन द डोर, के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? यो पनि एउटा रिक्वेस्ट हो नि, ढोका खोल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई नम्र भएर एकदम पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ। सेकेन्ड कन्डिसन। अर्को थर्ड कन्डिसन भनेको पोसिबिलिटी है। चाहे त्यो प्रेजेन्ट पोसिबिलिटी होस्, चाहे फ्युचर पोसिबिलिटी होस्, चाहे पास्ट पोसिबिलिटी, यस्तो पोसिबिलिटीको बारेमा कुरा गर्नको लागि हामीले कुड प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्। इट कुड रेन टुनाइट, आज राति पानी पर्न सक्छ। यो एउटा सम्भावना हो नि, 100% पर्छ भन्ने छैन, पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। यस्तो पोसिबिलिटीको लागि अथवा यस्तो पोसिबिलिटीको कुराहरू व्यक्त गर्न तपाईँले चाहिँ कुड प्रयोग गर्न सक्नुहुन्छ है। कुनै पनि सम्भावना व्यक्त गर्न, सम्भावनाको कुराहरू व्यक्त गर्न तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ। इट कुड रेन टुनाइट, आज राति पानी पर्न सक्छ, यसरी चाहिँ भन्न सक्नुहुन्छ। पोसिबिलिटीको अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तै यहाँनिर द बस कुड बी लेट, बस ढिला हुन सक्छ अथवा ढिला आउन सक्छ है। जस्तै तपाईँ बस स्टेसनमा पुग्नु भयो
त्यहाँ वेट गरिराख्नु भएको छ तर बस आएको छैन, टाइम भइसक्यो, त्यस्तो अवस्थामा बस ढिला हुन सक्छ। त्यो एउटा पोसिबल हो नि, किनभने बस बिग्रिन सक्छ, पेट्रोल डिजल अथवा बसमा फ्युल हाल्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को फोर्थ कन्डिसन हेर्नुहोस्, आस्क फर पर्मिसन है। कुनै पनि व्यक्तिसँग तपाईँले एकदम पोलाइट वेमा नम्र भएर भद्र भएर पर्मिसन माग्नु पर्यो है। पर्मिसन भनेको के हो? अनुमति है। कुनै पनि व्यक्तिसँग तपाईँले अनुमति माग्नु पर्यो, एकदम रेस्पेक्टफुल वेमा, एकदम रेस्पेक्ट गरेर पोलाइट वेमा एकदम सभ्य भएर तपाईँले चाहिँ पर्मिसन माग्नु पर्यो, अनुमति माग्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले कुड प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, कुड आई युज योर ल्यापटप प्लिज? कृपया के म तपाईँको ल्यापटप प्रयोग गर्न सक्छु? कुड आई युज योर ल्यापटप प्लिज? के म तपाईँको ल्यापटप प्रयोग गर्न सक्छु? यो एउटा पर्मिसन मागेको हो नि। पोलाइट वेमा चाहिँ पर्मिसन माग्नु भयो, एकदम रेस्पेक्टफुल वेमा अथवा रेस्पेक्ट गरेर एकदम फर्मल वेमा पर्मिसन माग्नु भयो भने त्यो व्यक्तिले तपाईँलाई पर्मिसन दिन पनि सक्छ, नदिन पनि सक्छ, त्यो व्यक्तिमा डिपेन्ड गर्छ। तर तपाईँले यसरी आफूभन्दा सिनियर व्यक्ति हुनुहुन्छ, रेस्पेक्ट गर्नुपर्ने व्यक्ति हुनुहुन्छ भने त्यस्तो व्यक्तिको अगाडि पर्मिसन माग्नको लागि तपाईँले चाहिँ कुड प्रयोग गर्नुपर्ने हुन्छ। कुड आई युज योर ल्यापटप प्लिज? कृपया के म तपाईँको ल्यापटप प्रयोग गर्न सक्छु? यसरी चाहिँ भन्नुपर्ने हुन्छ। अर्को एउटा कन्डिसन भनेको इमेजिनरी सिचुएसन है। कुनै पनि काल्पनिक अवस्था छ, काल्पनिक सिचुएसन छ अथवा विशेष छ। विशेष भनेको तपाईँको इच्छा, तपाईँ इच्छा व्यक्त गर्न चाहनुहुन्छ अथवा कुनै पनि काल्पनिक सिचुएसन छ त्यस्तो बारेमा तपाईँ कुरा गर्न चाहनुहुन्छ भने पनि तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्, इफ आई ह्याड अ गर्लफ्रेन्ड आई कुड मिट हर है। यो एउटा काल्पनिक कुरा हो नि। सपोज तपाईँसँग गर्लफ्रेन्ड छैन रे, अब तपाईँले कल्पना गर्नु पऱ्यो है। इफ आई ह्याड अ गर्लफ्रेन्ड, यदि मसँग गर्लफ्रेन्ड थियो भने अथवा हुन्थ्यो भने के? आई कुड मिट हर, म उसलाई भेट्न सक्थेँ अथवा भेट्थेँ। यसरी कुनै पनि काल्पनिक कुराहरू व्यक्त गर्नको लागि तपाईँले मजासँग कुड प्रयोग गर्न सक्नुहुन्छ है। यदि मसँग प्रेमिका अथवा गर्लफ्रेन्ड थिइन् भने म उनलाई भेट्न सक्थेँ। यसरी कुनै पनि इमेजिनरी सिचुएसन अथवा चाहिँ विशेषहरू, तपाईँको इच्छाहरू व्यक्त गर्नको लागि तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ। 5वटा कन्डिसन। अर्को 6 नम्बरको तपाईँले बुझ्नै पर्ने महत्त्वपूर्ण कन्डिसन छ कुडसँग। कुडसँग हामीले ह्याभ प्रयोग गर्न सकिन्छ र त्योसँगै हामीले भर्बको रूपमा चाहिँ भी3 प्रयोग गर्न सकिन्छ। यो अर्को एउटा कन्डिसन हो। जस्तो कि तपाईँले पास्टमा बितेको समयमा चाहिँ कुनै पनि घटना, कुनै पनि काम चाहिँ हुनुपर्ने थियो, त्यस्तो हुन सक्थ्यो तर भइदिएन है। पास्टमा पोसिबल चाहिँ थियो तर त्यस्तो चाहिँ भइदिएन। त्यस्तो बारेमा चाहिँ तपाईँले कुरा गर्नको लागि तपाईँले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि काम, घटना जो चाहिँ पास्टमा बितेको समयमा चाहिँ त्यस्तो हुन सक्थ्यो, त्यसको पोसिबल चाहिँ थियो तर त्यो चाहिँ भइदिएन, त्यसको बारेमा कुरा गर्न, त्यस्तो अवस्था अथवा त्यो बारेमा चाहिँ कुनै पनि कुराहरू गर्नको लागि तपाईँले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्मुला अघिको भन्दा अलिकति फरक छ। अघि हामीले कुडसँग भी1, कुड पछाडि भी1 प्रयोग गरेको थियौँ भने अब कुड ह्याभ आउने बित्तिकै यहाँतिर भी3 हुन्छ, किनभने ह्याभसँग भी3 लाग्छ, जसले चाहिँ पास्टको पोसिबल कुनै पनि काम, घटना अथवा अवस्था तर त्यस्तो भइदिएन, त्यसो हुनुपर्थ्यो, त्यसो भइदिएन, त्यस्तो कुराहरू व्यक्त गर्न हामीले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस्, यु कुड ह्याभ फोन्ड मी? तिमी मलाई फोन गर्न सक्थ्यौ तर गरेनौ है। यो एउटा पास्टको एउटा पोसिबल सिचुएसन हो नि। जस्तै बितेको समयमा चाहिँ तिमीले मलाई फोन गर्न सक्थ्यौ तर तिमीले मलाई फोन गरेनौ। यो एउटा पोसिबल थियो नि, फोन गर्न सक्ने एउटा पोसिबल थियो तर फोन चाहिँ गरेनौ। यस्तो कुराहरू व्यक्त गर्नको लागि हामीले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले यो फोन आएको कारणले गर्दा तपाईँ कन्फ्युज नहुनु होला। यसको ठाउँमा हामीले कल्ड पनि भन्न सकिन्छ र हामीले डाइरेक्ट भी3 को रूपमा फोन पनि राख्न सकिन्छ। यसरी पास्टमा यस्तो हुन सक्थ्यो तर भएन, यस्तो कुराहरू व्यक्त गर्नको लागि तपाईँले कुड ह्याभसँग भी3 प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, इफ ही ह्याड स्टडिड वेल ही कुड ह्याभ पास द एक्जाम है। यदि उसले राम्रोसँग पढेको थियो भने ऊ परीक्षामा अथवा जाँचमा पास हुन सक्थ्यो। उसले पढेन, त्यो कारणले ऊ पास भएन, ऊ फेल भयो। यस्तो पास्टमा सम्भावना चाहिँ थियो, पढ्न सक्ने सम्भावना थियो, पढ्नुपर्ने सम्भावना थियो तर पढेन, त्यो कारणले गर्दा ऊ पास हुन सकेन। यस्तो कुराहरू व्यक्त गर्नको लागि हामीले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ है। यदि उसले राम्रोसँग पढेको थियो भने ऊ परीक्षामा पास हुन सक्थ्यो, उसले राम्रोसँग पढेन, त्यो कारणले पास भएन। यस्तो कुराहरू व्यक्त गर्न हामीले कुड ह्याभसँग भी3 प्रयोग गर्नुपर्ने हुन्छ। यो एकदमै ध्यान दिनु होला। र यो कुरा यदि तपाईँ अझै डिटेलमा चाहनुहुन्छ भने म अर्को भिडियो एपिसोड पनि बनाउनेछु, कुड ह्याभसँग भी3 प्रयोग गर्न सक्नुहुन्छ। यति कुरा बुझ्नुभयो भने अब म तपाईँहरूलाई क्यान र कुडको केही एक्जाम्पल्सहरू देखाउँछु, जसले गर्दा तपाईँलाई अझै बुझ्नको लागि सजिलो हुन्छ। र अघिका ती सबैको कन्डिसनहरू याद गर्नुहोस्। कन्डिसन नै महत्त्वपूर्ण कुरा हो। त्यो बुझ्नुभयो भने तपाईँले कस्तो अवस्थामा क्यान, कस्तोमा कुड प्रयोग गर्ने केही पनि गाह्रो हुँदैन। अब म फर्स्टमा तपाईँलाई क्यानको केही एक्जाम्पल्सहरू देखाउँछु, जसले गर्दा तपाईँले अझ प्र्याक्टिस पनि हुनेछ। फर्स्ट एउटा एक्जाम्पल हेर्नुहोस्, ही क्यान ड्राइभ अ ट्रक। उसले ट्रक चलाउन सक्छ
है। यो के हो, हामीले क्यानलाई कुनै पनि प्रेजेन्ट एबिलिटी देखाउनको लागि प्रयोग गर्न सक्छौँ नि। त्यो कारणले गर्दा यो इक्जाम्पलले चाहिँ जुन प्रेजेन्टमा वर्तमान समयमा कुनै पनि व्यक्तिमा भएको क्षमताको बारेमा कुरा गरेको छ नि। ही क्यान ड्राइभ अ ट्रक, उसले ट्रक चलाउन सक्छ। ट्रक चलाउन सक्ने उसको क्षमता हो नि, उसको क्यापासिटी हो नि, उसको एबिलिटी हो नि, हैन। त्यसै गरी अर्को एउटा हेर्नुहोस्, सी क्यान स्पिक इङ्ग्लिस, उनी अङ्ग्रेजी बोल्न सक्छिन् है। अङ्ग्रेजी बोल्न सक्ने उनको क्षमता हो नि, उनको क्यापासिटी हो नि, हैन। त्यो कारणले गर्दा हामीले क्यान प्रयोग गरेका छौँ। सबै व्यक्तिहरूले, सबै पर्सनले, सबै मान्छेहरूले अङ्ग्रेजी बोल्न सक्छ भन्ने हुँदैन नि। त्यो कारणले उनको अङ्ग्रेजी बोल्ने क्षमता छ, उनी अङ्ग्रेजी बोल्न सक्छिन्, यस्तो कुराहरू व्यक्त गर्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ है। त्यसै गरी अब उनी अङ्ग्रेजी बोल्न सक्दैनन् भन्नु पर्यो भने सी क्यान नट स्पिक इङ्ग्लिस भन्न सक्नुहुन्छ। क्यानको पछाडि नट थप्नु भयो भने त्यो स्वतः नेगेटिभ सेन्टेन्स बन्छ। त्यसै गरी अर्को एउटा नेगेटिभ सेन्टेन्स हेर्नुहोस्, सी क्यान नट स्पिक फ्रेन्च, अर्थात् यसलाई तपाईँले सी कान्ट, यसलाई चाहिँ कन्ट्र्याक्सन फर्ममा सी कान्ट स्पिक फ्रेन्च पनि भन्न सक्नुहुन्छ। उनी फ्रेन्च बोल्न सक्दैनन्, जस्तो कि उनी इङ्ग्लिस चाहिँ बोल्न सक्छिन् रे तर फ्रेन्च बोल्न सक्दैनन् भन्नु पर्यो भने सी क्यान नट स्पिक फ्रेन्च, उनी फ्रेन्च बोल्न सक्दैनन्। यहाँनिर फ्रेन्च बोल्न नसक्नु उनको क्षमताको बारेमा कुरा गरेछ नि, उनले चाहिँ फ्रेन्च बोल्न सक्दिनन् है भन्ने कुराको व्यक्त गरेछ नि। यस्तो कुराहरू गर्न हामीले क्यान प्रयोग गर्न सकिन्छ। अर्को एउटा क्वेसन हेर्नुहोस्, यहाँ क्वेसन सोध्नु पर्यो, अब के उनी फ्रेन्च बोल्न सक्छिन् भनेर सोध्नु पर्यो। केही पनि गाह्रो छैन, फर्स्टमा क्यान राख्नुहोस्, त्यसपछि सब्जेक्ट सी छ, भर्ब V1 चाहिँ स्पिक छ अनि फ्रेन्च छ। अर्को एउटा हेर्नुहोस्, राम क्यान स्विम लाइक अ फिस, राम माछा जस्तै पौडी खेल्न सक्छ अरे, ऊ चाहिँ माछा जस्तै पौडन सक्छ अरे। त्यो उसको एउटा एबिलिटी हो नि, उसको क्षमता हो नि, हैन। सबै मान्छेहरू पौडन सक्छन् भन्ने हुँदैन र ऊ पौडन पनि एकदम माछा जस्तो पौडन सक्छ अरे। यस्तो कुराहरू उसको राम भन्ने व्यक्तिको क्षमताको कुरा गरेछ। यस्तो कुराहरू व्यक्त गर्न हामीले क्यान प्रयोग गर्न सकिन्छ। अर्को एउटा हेर्नुहोस्, क्यान आई ओपन द विन्डो, के म झ्याल खोल्न सक्छु। यो चाहिँ के हो, एउटा पर्मिसन मागे हो नि, हैन। तर यो जुन एक्जाम्पल छ यो चाहिँ हामीले नर्मल्ली इन्फर्मल तरिकाले कुनै पनि साथीभाइसँग जे होस् आफ्नो लेभलको मान्छेसँग कुरा गर्नको लागि तपाईँले क्यान प्रयोग गर्न सक्नुहुन्छ। यदि फर्मल तरिकाले पोलाइट वेमा नम्र भद्र भएर तपाईँ रिक्वेस्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्यानको ठाउँमा चाहिँ कुड प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर कुड पनि हुन्छ, त्यो मिस्टेक हुँदैन। तपाईँले कुड आई ओपन द विन्डो भन्नुभयो भने एकदमै बेस्ट। अर्को एउटा लास्ट एक्जाम्पल हेर्नुहोस्, क्यान आई टेक दिस पेन, के म यो कलम लिन सक्छु, यो कलम लिन सक्छु त। यसरी चाहिँ हामीले एउटा पर्मिसन माग्नु पर्यो, यो पेन चाहिँ लिन सक्छु भनेर पर्मिसन माग्यो। इन्फर्मल वेमा चाहिँ यसरी पर्मिसन माग्नको लागि हामीले क्यान प्रयोग गर्न सकिन्छ। तपाईँले के बुझ्नुहोस् भने क्यानको प्रयोग गरेर हामीले कुनै पनि व्यक्तिसँग रिक्वेस्ट गर्नु पर्यो अथवा पर्मिसन माग्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले क्यानको प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ भने तपाईँले आफ्नो साथीभाइ अथवा चाहिँ आफ्नो नजिकको मित्रहरू, घर परिवार जो चाहिँ तपाईँले खासै रेस्पेक्ट गर्नु पर्दैन अथवा चाहिँ नर्मल तरिकाले तपाईँ यसरी क्यानको प्रयोग गर्न सक्नुहुन्छ। तर जस्तै तपाईँ अफिसमा हुनुहुन्छ, काम गर्नुहुन्छ भने अथवा तपाईँभन्दा सिनियर व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ अथवा तपाईँले रेस्पेक्ट गर्नुपर्ने व्यक्तिसँग पर्मिसन माग्दै हुनुहुन्छ, रिक्वेस्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले क्यानको ठाउँमा कुड प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नु होला। अब म तपाईँलाई कुडको प्रयोग भएको केही एक्जाम्पल्सहरू देखाउँछु। सबैभन्दा फर्स्टमा एउटा एक्जाम्पल हेर्नुहोस्, आई कुड स्विम वेल व्हेन आई वाज 9 years old, म 9 वर्षको हुँदा राम्रोसँग पौडन सक्थेँ अथवा जब म 9 वर्षको थिएँ म चाहिँ राम्रोसँग पौडन सक्थेँ। यो चाहिँ तपाईँ एउटा पास्ट एबिलिटीको बारेमा कुरा गर्यो नि, हैन। बितेको समयको क्षमताको बारेमा कुरा गर्यो नि है। मैले चाहिँ 9 वर्षको हुँदाखेरि अथवा मेरो उमेर चाहिँ 9 वर्षको हुँदाखेरि म राम्रोसँग पौडन सक्थेँ, तर अहिले मैले पौडी खेल्नै बिर्सेँ, पौडनै आउँदैन। यस्तो कुराहरू व्यक्त गर्नु पर्यो। जुन कुनै पनि पास्टमा चाहिँ यो गर्न सक्ने, कुनै पनि काम गर्न सक्ने क्षमता थियो तर अहिले छैन, त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ क्यानको पास्ट फर्मको रूप। अर्को सेकेन्ड एक्जाम्पल हेर्नुहोस्, कुड आई आस्क सम क्वेसन्स प्लिज, कृपया के म तपाईँलाई केही प्रश्नहरू सोध्न सक्छु। एकदमै रेस्पेक्ट भएर पोलाइट वेमा यसले के गरेको छ, क्वेसनको लागि रिक्वेस्ट गरेको छ नि अथवा चाहिँ पर्मिसन मागेको छ नि। यस्तो कुराहरू व्यक्त गर्न हामीले कुड प्रयोग गर्न सकिन्छ। के म तपाईँलाई केही प्रश्नहरू सोध्न सक्छु, कुड आई आस्क सम क्वेसन्स प्लिज, यसरी चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। अर्को एक्जाम्पल हेर्नुहोस्, माया कुड बी एट वर्क, माया काममा हुन सक्छिन्। माया कुड बी एट वर्क, माया काममा हुन सक्छिन्। माया भन्ने जुन पर्सन छ, व्यक्ति छिन्, उनी चाहिँ अहिले काममा हुन सक्छिन्। एउटा पोसिबल सिचुएसनको बारेमा, पोसिबिलिटीको बारेमा कुरा गरेको छ नि। उनी 100% काममा हुन्छन् भन्ने नै छैन है, हुन पनि सक्छिन्, नहुन पनि सक्छिन्। एउटा एकदम पोसिबल सिचुएसनको बारेमा कुरा गरेको छ। त्यो कारणले गर्दा यस्तो अवस्थामा पनि तपाईँले कुड प्रयोग गर्न सक्नुहुन्छ। माया कुड बी एट वर्क, माया काममा हुन सक्छिन्। माया चाहिँ काममा नहुन सक्छिन् भन्नु पर्यो भने माया कुड नट बी एट वर्क, उनी काममा नहुन सक्छिन् है। यस्तो नेगेटिभ सेन्टेन्स बनाउनको लागि कुडको पछाडि नट थपिदिनुहोस्, मजाले नेगेटिभ बन्छ, केही पनि गाह्रो छैन। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्,
वी कुड मिट टुनाइट, हामी आज राति भेट्न सक्छौँ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, कुड यु गिभ मी योर पेन, है, के मलाई तपाईँको पेन दिन सक्नुहुन्छ अथवा के मलाई आफ्नो पेन दिन सक्नुहुन्छ। यसरी तपाईँले एकदम पोलाइट वेमा चाहिँ त रिक्वेस्ट गर्नुभयो है। पेन दिनको लागि तपाईँले रिक्वेस्ट गर्नुभयो नि, कुड यु गिभ मी योर पेन, अथवा प्लिज पनि थप्न सक्नुहुन्छ पछाडि, नो प्रब्लम। कुड यु गिभ मी योर पेन प्लिज पनि भन्न सक्नुहुन्छ। यसरी एकदम पोलाइट वेमा भद्र भएर सभ्य भएर तपाईँ क्वेसन सोध्न चाहनुहुन्छ आफूभन्दा सिनियर व्यक्ति, रेस्पेक्ट गर्नुपर्ने व्यक्तिलाई भने त्यस्तो अवस्थामा तपाईँले मजासँग कुड प्रयोग गर्नुपर्ने हुन्छ। र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा सेयर गर्न पनि नबिर्सिनु होला। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न पनि नबिर्सिनु होला। र यो लकडाउनको समयलाई एकदमै संयमित भएर घरमै बस्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस् र यस्तै किसिमका विभिन्न भिडियोहरू हेर्नुहोस् जसले गर्दा टाइम पास गर्न गाह्रो भइरहेको छ भने केही नलेज पनि पाउन सक्नुहुन्छ, टाइम पास गर्न पनि सजिलो हुन्छ।